लाउँछ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी अयुबको पुस्तक 1 अध्यायको 1 देखि 8 पदसम्म हामी पढ्नेछौँ। अयुब 1 अध्यायको 1 पददेखि लिएर 8 पदसम्म आज हामी अयुबको जीवनबाट केही अर्थपूर्ण कुराहरू हामी सिक्नेछौँ। हामीले अयुबको 1 अध्याय हामीले पढिसकेका छौँ। अयुब एक धर्मी मानिस थियो भन्ने कुराहरू यहाँनिर लेखिएको छ र परमेश्वर आफैले पनि अयुब एक धर्मी मानिस हो भनेर चाहिँ साक्षी दिनुभएको छ। तर यो कुरो चाहिँ दुष्ट शैतानलाई मन परेको छैन। यसकारण यो कुरो सुनेर चाहिँ शैतानले परमेश्वरलाई चुनौती दिएको छ र परमेश्वरले दुष्ट शैतानको चुनौतीलाई स्वीकार गर्नुभएको छ र अयुबलाई उसको धन सम्पत्तिबाट, उसको परिवारबाट, उसको रोगबाट र उसको मित्रहरूबाट जाँच गरिएको छ। कतिचोटि धर्मी मानिसहरू तिनीहरू धर्मी भएकोले नै तिनीहरूले दुःख कष्ट भोग्ने गर्छ। अयुब 1 अध्यायको 8 पदमा म पढ्न चाहन्छु। यहाँनिर यसरी भनेको छ, परमेश्वरले यसरी भन्नुभयो दुष्ट शैतानलाई। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमप्रभुको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस यस पृथ्वीमा अरू कोही छैन। पवित्र परमेश्वरले अयुब कति असल, निर्दोष, इमान्दारी छ भन्ने कुरो पवित्र परमेश्वरले गवाई दिनुभएको छ र यो कुरो दुष्ट शैतानलाई मन परेको छैन। यसकारण शैतानले जवाब दिएको छ। 9 पदमा शैतानले परमप्रभुलाई यसो भनेर जवाब दिए, अयुबले त्यसै परमप्रभुको डर राखेको होइन कि तिनलाई, तिनका घरना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन र? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगिन्ती बढेको छन्। यसकारण दुष्ट शैतानले पवित्र परमेश्वरलाई आरोप लगाइरहेको छ। अयुबले पवित्र परमेश्वरको आराधना त्यतिकै गरेको होइन। अयुबले पवित्र परमेश्वरलाई त्यतिकै पछ्याएको होइन, किनभने तपाईँ पवित्र परमेश्वरले अयुबलाई र अयुबको घरनालाई र अयुबको सम्पूर्ण सम्पत्तिमाथि तपाईँले चारैतिरबाट बार लगाएर राख्नु भएको छ। यसकारण त्यो मानिसले प्रशस्त मात्रामा आशिष पाएको छ। त्यही भएर चाहिँ त्यसले चाहिँ तपाईँ पवित्र परमेश्वरलाई चाहिँ पछ्याएको, यो चाहिँ दुष्ट शैतानको आरोप हो है। यसकारण चाहिँ कतिचोटि चाहिँ धर्मी मानिसहरू चाहिँ तिनीहरू धर्मी भएकोले नै तिनीहरूले दुःख कष्ट भोग्नेछन् है। यसकारण परमेश्वरले त्यसलाई अनुमति दिनुभएको छ। ल ठिक छ, त्यसको जीवनलाई मात्रै नछु, तैँले जे गर्नु मन लाग्छ गर, तर त्यसको जीवनलाई चाहिँ तैँले नछु। यहाँनिर चाहिँ अयुब निर्दोष र धर्मी भएको कारणले गर्दाखेरि नै पवित्र परमेश्वरले दुष्ट शैतानलाई अनुमति दिनुभएको छ। यहाँनिर पवित्र परमेश्वरले अयुबको जाँच गर्नुभएको छ। यसकारण मत्तीको सुसमाचार 5 अध्यायको 10 देखि 12 पदसम्म त्यही लिएछ, धन्य हो तिमीहरू जो धार्मिकताको निम्ति सताइनेछ। यसकारण जब जब तिमीलाई दुःख हुन्छ, जब जब तिमीलाई कष्ट हुन्छ, जब जब तिमीलाई समस्या हुन्छ, तिमीहरू रमाऊ, खुसी हो र तिमीहरू धन्य कहो जब जब तिमीलाई चाहिँ दुःख कष्ट आउँछ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले डाँडाको उपदेशमा आफ्नो चेलाहरूलाई भन्नुभयो। दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा त्यही कुरो भनेको छ, यीशु ख्रीष्टमा भक्ति साथ जीवन जिउनलाई अथवा यीशु ख्रीष्टमा भक्ति साथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजनामाथि चाहिँ सतावट निश्चय पनि आइपर्नेछ भन्ने कुरो चाहिँ बताएको छ। यसकारण जसले पवित्र परमेश्वरलाई साँचो हृदयले पछ्याएको छ, जसले पवित्र परमेश्वरलाई साँचो हृदयले उहाँलाई आराधना गरेको छ, ती मानिसहरूमाथि निश्चय पनि सतावट आउँछ भन्ने कुरो चाहिँ पावलले बताएको छ। जब दुःख कष्ट आउँछ र एकदमै असहनीय हुन्छ, जब सहनु सक्दैन, त्यति बेला चाहिँ मानिसले मृत्युको चाहना गर्छ, किनभने मानिसलाई अरू कुनै पनि विकल्प छैन। मानिसले अरू कुनै पनि विकल्पहरू देख्दैन। मानिसले एउटै मात्रै विकल्प देख्छ। जब मानिसमा एकदमै दुःख कष्ट आएको बेलामा र त्यो दुःख कष्ट सहनु नसकेको बेलामा र एकदमै असहनीय भएको बेलामा मानिसहरूले मृत्युलाई रोज्ने गर्छ। यसकारण मृत्युको चाहना गर्नु चाहिँ गलत होइन, तर त्यसप्रति चाहिँ कार्यान्वयन गर्नु चाहिँ के हो त? गलत हो।
यसकारण चाहिँ मृत्युको चाहना गर्नु चाहिँ गलत होइन, तर मृत्युमै आफैलाई लैजानु चाहिँ के हो त, त्यो चाहिँ एकदमै गलत हो। अयुब आफैले पनि मृत्युको चाहना गरेको थियो। म तपाईँको निम्ति पढ्न चाहन्छु 3 अध्यायको 20 र 21 पदमा। हेर्नुहोस् है त, अयुबले के भनेको थियो? दुःखमा हुनेहरूलाई उज्यालो देख्न किन दिइन्छ? मनमा दिक्क हुनेहरूलाई जीवन किन दिइन्छ? तिनीहरूलाई जसलाई मृत्युको प्रतीक्षा गर्दछन् तर मृत्यु आउँदैन। त्यहाँनिर लेखेछ है, गाढधन खोजेको भन्दा पनि धेरै जोससँग तिनीहरू मृत्यु खोज्छन्। जुनहरू चिहानमा पुग्दा आनन्दले मग्न हुन्छन् र रमाउँछन्। यहाँनिर एकदमै स्पष्ट रूपले यहाँनिर बताएको छ कि अयुब आफैले पनि एकदमै मृत्युको चाहना गरेको थियो र त्यस्तो दुःख कष्टको बेलामा मानिसहरूले चाहिँ गाढधन खोज्नुभन्दा पनि, धन सम्पत्तिहरू खोज्नुभन्दा पनि तिनीहरूले चाहिँ मृत्युलाई रुचाउँछ भन्ने कुरो बताएको छ। किनभने हिब्रू 9 अध्यायको 27 पदमा लेखेको छ, मानिसको निम्ति मरण चाहिँ एकचोटि चाहिँ के छ त, तोकिएको छ। तर हितोपदेश 6 अध्यायको 16 र 17 पदमा त्यहाँ लेखेको छ, पवित्र परमेश्वरले चाहिँ निर्दोष रगत बगाउनेहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ त, घृणा गर्नुहुन्छ भन्ने कुरो बताएको छ। चाहे त्यो आफ्नै जीवन होस् अथवा त्यो अर्काको जीवन होस् अथवा आत्महत्या गर्ने मानिसहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ, सुसाइडलाई परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने कुरो चाहिँ त्यहाँनिर स्पष्ट रूपले बताएको छ। यसकारण चाहिँ यहाँनिर अयुबले मृत्युको चाहना गरेको थियो तर उसले चाहिँ आत्महत्या चाहिँ गरेको छैन। किनभने धर्मशास्त्र बाइबल अनुसार आत्महत्या गर्नु चाहिँ के हो त, त्यो चाहिँ एकदमै पवित्र परमेश्वरको एकदमै घिनलाग्दो काम हो भन्ने कुरो चाहिँ हितोपदेशले यहाँनिर बताएको छ। यसकारण हामीलाई दुःख कष्ट धेरैचोटि किन आउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ धर्मी जीवन जिएको कारणले गर्दाखेरि, हामीले भक्ति साथ पवित्र परमेश्वरलाई पछ्याएको कारणले गर्दाखेरि नै हामीलाई दुःख कष्टहरू आउन सक्छ। दुःख कष्ट भोग्नेहरूलाई शान्ताउनको आवश्यकता पर्छ, आलोचनाको होइन। त्यो कुरो हामीले एकदम याद गर्नुपर्छ है त। यसकारण चाहिँ जति पनि मानिसहरूले अहिले यो ठुलो महामारीमा जुन किसिमको दुःख कष्टहरू भोगिरहेको छ तिनीहरूलाई चाहिँ के को आवश्यकता छ, सान्त्वनाको आवश्यकता छ। तिनीहरूलाई चाहिँ आलोचनाको आवश्यकता छैन है त। तिनीहरूलाई चाहिँ इन्करेजमेन्ट चाहिन्छ, तिनीहरूलाई चाहिँ क्रिटिसिजम होइन। अयुबको श्रीमतीले तिनलाई हप्काएको छ र परमेश्वरलाई श्राप्न भनेको छ है त। यहाँनिर अयुब, हामीले 2 अध्यायको 9 पदमा हामी पढ्न सक्छौँ। यहाँनिर चाहिँ जब अयुबलाई दुष्ट शैतानले नराम्रोसँगले हिर्काएको छ र जब उसको शरीर चोटले भरिएको छ र उसलाई एकदम असहनीय भएको छ र यो असहनीय कुरा चाहिँ के भयो त, यो चाहिँ उसको श्रीमतीले पनि सहन सकेन। यसकारण उसको श्रीमतीले यहाँनिर आएर 2 अध्यायको 9 पद भनेको छ, तिनका पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै पनि रहिरहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् है त। यहाँनिर स्पष्ट रूपले बताएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ उसको आफ्नै परिवारले पनि साथ दिएको छैन। अयुब एक धर्मी मानिस थियो, अयुबको जाँच पवित्र परमेश्वरबाट भइरहेको छ, तर यहाँनिर चाहिँ दुष्ट शैतानले पूर्ण रूपले अयुबको जीवनमा हाबी भएर अयुबलाई परमेश्वरबाट अलग गर्नको निम्ति, अयुबलाई परमेश्वरलाई सराप्न बनाउनको निम्ति चाहिँ, परमेश्वरलाई पुरै रूपले त्याग्नको निम्ति त्यो किसिमको पीडा, त्यो किसिमको दुःख कष्ट दुष्ट शैतानले चाहिँ अयुबलाई दिइरहेको बेलामा यहाँनिर चाहिँ उसको श्रीमतीले पनि सहन सकेन। यसकारण यस्तो बेलामा उसको श्रीमतीले अयुबलाई साथ दिनुपर्ने थियो, तर अयुबलाई चाहिँ उसले चाहिँ भनिरहेको छ है, त्यहाँनिर थर्काइरहेको छ, हप्काइरहेको छ, तपाईँले आफ्नो परमेश्वरलाई सराप्नुहोस्। कति दिनसम्म तपाईँ परमेश्वरप्रति इमान्दारी भएर बस्नुहुन्छ र तपाईँ मर्नुहोस् भनेर चाहिँ त्यहाँनिर बताएको छ। र यहाँनिर अयुबको आफ्नै परिवारले पनि साथ दिएको छैन। अयुबका 3 जना साथीहरू अयुबलाई भेट्नको निम्ति आएको थियो र अयुबको त्यो दर्दनाक अवस्था देखेर तिनीहरूले 7 दिनसम्म एक अर्कासँग बोलचाल गरेको छैन, तिनीहरूले के पनि खाएको छैन, तिनीहरूले के पनि पिएको छैन। 7 दिनसम्म तिनीहरू हेरेकै भएको छ। अयुबको अवस्था त्यति भयानक र त्यति डरलाग्दो थियो। तर यी 3 जना मित्रहरूले अयुबलाई उत्साह दिनुको सट्टामा तिमीले परमेश्वरको विरोधमा
कहीँ न कहीँ अथवा केही न केही तिमीले चाहिँ पाप गरेको कारणले गर्दाखेरि चाहिँ तिमीले यो किसिमको दुःख कष्ट भोगेको छ भन्ने कुरो चाहिँ उल्टा के गरेछ त उत्साह दिनुको साटोमा चाहिँ तिनीहरूले पीडामाथि पीडा थपिदिएको छ। यसकारण अयुबले के भनेको छ, सर्वशक्तिमान तर्फको विश्वास त्यागेको भए तापनि निराश भएका मानिसलाई मित्रहरूको आस्था त हुनुपर्ने थियो है। अयुबले त्यसपछि त्यति मित्रहरूलाई भनिरहेको छ, हेर है त, जसले परमेश्वरमाथि विश्वासै गर्दैन त्यस्ता मानिसहरूले पनि आफ्नो मित्रहरूको चाहिँ के गर्छ त आशा गरेको हुन्छ, आफ्नो मित्रहरूबाट सान्त्वनाको वचनहरू चाहिँ आशा गरेको हुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ अयुबले तिनीहरूलाई भनिरहेको छ। 16 अध्यायको 5 पदमा अयुबले लेखेको छ, तिनीहरूलाई उत्साह दिन म साहसको वचन बोल्ने थिएँ, तब मेरो सहानुभूतिले तपाईँहरूलाई शान्ति मिल्ने थियो है। यहाँनिर चाहिँ अयुबले अझै जोडसँगले भनिरहेको छ कि म भएदेखि, म तपाईँहरूको ठाउँमा भएदेखि है, तपाईँहरू जुन ठाउँमा मलाई उत्साह दिनको निम्ति आउनुभएको छ, म तपाईँहरूको ठाउँमा भएको भएदेखि म के गर्ने थिएँ, म साहससँगले म के गर्ने थिएँ, म वचन बोल्ने थिएँ ताकि मेरो सहानुभूतिले तपाईँहरूलाई शान्ति मिल्ने थियो भन्ने कुरा बताएको छ। 17 अध्यायको 17 पदमा हितोपदेशमा लेखेको छ, एक मित्रले सधैँ प्रेम गर्छ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ, मान्छेलाई एकदमै प्रेम गर्नुपर्छ। एक मित्रले सधैँ प्रेम गर्छ, दाजु भाइहरू चाहिँ दुःखको बेलाको निम्ति जन्मिएको हुन्छ भन्ने कुरा बताएको छ। र रोमी 12 अध्यायको 15 पदमा लेखेको छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनीहरूसँग रोइदेऊ भन्ने कुरा बताएको छ। यसकारण यो एकदमै ठुलो महामारीको समयमा हरेक मानिसले दुःख कष्ट भोगिरहेको बेलामा हामीले तिनीहरूको निम्ति के गर्नुपर्छ, तिनीहरूको दुःखलाई हामीले सम्झिनुपर्छ र तिनीहरूको दुःखसँगै हामीले पनि दुःख मनाउनुपर्छ। अर्को वास्तविक कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तवमा परमेश्वर दुःख कष्टप्रति चाहिँ जिम्मेवारी हुनुहुन्न है। गड इजन्ट नेसेसरीली रेस्पोन्सिबल फर सफरिङ। यसको जति पनि मानिसले दुःख कष्टहरू भोगिरहेको छ यसमा परमेश्वरको हात हुँदैन। धेरै वर्ष अगाडि अमेरिकामा एउटा सर्वे गरिएको थियो, एउटा सर्वेक्षण गरेको थियो र तिनीहरूलाई एउटै प्रश्न सोधेको थियो र त्यो प्रश्न चाहिँ के थियो भन्दाखेरि चाहिँ यदि तपाईँहरूले परमेश्वरलाई एउटै मात्रै प्रश्न गर्नु मौका पाउनु भयो भने तपाईँले परमेश्वरलाई के मौका अथवा के प्रश्न सोध्नुहुने थियो भनेर यो सर्वेक्षणमा जुन सोधिएको थियो प्रश्न, तब ती धेरैभन्दा पनि धेरै मानिसहरूले एउटै मात्रै तिनीहरूले प्रश्न सोधेको थियो, यदि हामीले पवित्र परमेश्वरलाई प्रश्न गर्ने मौका पायौँ भनेदेखि चाहिँ हामीले यही प्रश्न गर्ने थियौँ। म यही गरेको थिएँ, वाइ इज देयर सफरिङ इन द वर्ल्ड? यो संसारमा किन यति धेरै दुःख कष्ट छ? यो चाहिँ मानिसहरूको प्रश्न हो र यो प्रश्नको उत्तर खोज्नेहरू चाहिँ प्रायः जवानहरूभन्दा पनि विवाहितहरू थिए। यसकारण चाहिँ धेरै मानिसहरूले यो प्रश्न गरि नै रहेको छ, वाइ इज देयर सफरिङ इन द वर्ल्ड? किन यो संसारमा दुःख कष्ट यति धेरै छ भन्ने कुराहरू है त। यो प्रश्नको उत्तर खोज्नेहरू चाहिँ प्रायः कोहरू छ त भन्दा चाहिँ एकदमै विवाहितहरू मात्रै छ। तर यदि तपाईँले यस संसारमा यति धेरै दुःख कष्ट छ भनेर तपाईँले प्रश्न सोध्नु भएको छैन भनेदेखि चाहिँ निश्चय पनि तपाईँले पनि एक दिन के गर्नुहुनेछ त, यो प्रश्न सोध्नुहुनेछ। जब तपाईँ र तपाईँको परिवारमाथि यो सङ्कट आइपर्नेछ, यो दुःख आइपर्नेछ र तपाईँमाथि यो ठुलो समस्या आइपर्नेछ, त्यति बेला तपाईँले पनि यो प्रश्न गर्नुहुनेछ कि किन यस संसारमा दुःख कष्ट छ भन्ने कुराहरू। प्रभु यीशु ख्रीष्टले एकदमै सत्यसँगले भन्नुभयो है। उहाँले अरू जस्तो बनावटी प्रकारले भन्नु भएन। अरू धर्मगुरुले धेरैचोटि मान्छेलाई सान्त्वना दिएला, विभिन्न प्रकारले बनावटी प्रकारले भनेला है, हुनसक्छ भन्ने कुरा बताएला। तर प्रभु यीशु ख्रीष्टले कहिले पनि हुनसक्छ भन्नु भएन। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, उहाँले एकदमै स्पष्ट पारिदिनु भयो। जबसम्म तिमीहरू यस पृथ्वीमा हुनेछौ तिमीहरूलाई के हुनेछ त, सङ्कष्ट हुनेछ। हामी हरेकले के बुझ्नुपर्छ भने जब मानिसले दुःख कष्ट भोग्दछ यो चाहिँ परमेश्वरबाट आएको हो भन्नु हामीले मिल्दैन। किनभने परमेश्वरले कहिले पनि दुःख कष्टलाई सृष्टि गर्नुभएको छैन। यो पृथ्वीमा जति पनि मानिसले दुःख कष्टहरू भोगिरहेको छ, यो पृथ्वीमा जति पनि मानिसले एकदम सकस भोगिरहेको छ, जुन किसिमको सङ्कटहरू उनीहरूले भोगिरहेको छ, यो सबै सङ्कटहरू चाहिँ परमेश्वरबाट आएको होइन।
किनभने उत्पत्ति 1:31 यसरी लेखेको छ, आफूले बनाउनु भएको हरेक कुरालाई परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो अति नै सुन्दर थियो, अति नै राम्रो थियो। यसकारण परमेश्वरले यो पृथ्वीमा जे जति बनाउनु भएको छ त्यो हरेक थोक सुन्दर छ, हरेक कुरो असल छ। उहाँले कहिले पनि नराम्रो कुराहरू बनाउनु भएन, उहाँले कहिले पनि दुःख कष्टलाई उहाँले सृष्टि गर्नु भएन। यसकारण जब जब मानिसको जीवनमा दुःख कष्ट आउँछ तिनीहरूले कहिले पनि परमेश्वरलाई प्रश्न गर्नु मिल्दैन, किन मलाई मात्रै, किन हामीलाई मात्रै, किन हाम्रो देशमा मात्रै यस्तो छ। हामीले कहिले पनि परमेश्वरलाई हामीले सोध्नु मिल्दैन, किनभने परमेश्वरले कहिले पनि दुःख कष्टलाई उहाँले चाहिँ सृष्टि गर्नु भएन। गलती 6:6 र 7 त्यही लेखेछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। यसकारण चाहिँ धोकामा नपर, परमेश्वरलाई कहिले पनि दोष लगाउनु मिल्दैन, किनभने परमेश्वरको ठट्टा कहिले पनि हुँदैन। जब परमेश्वरले मानिसलाई सृष्टि गर्ने निर्णय गर्नुभयो तब उहाँले चाहिँ मानिसहरूले चाहिँ साँचो प्रेमको अथवा वास्तविक प्रेमको अनुभव गरेको पनि उहाँले चाहनुभयो कि मैले मानिसलाई बनाइसकेपछि प्रेम के हो भन्ने कुरो चाहिँ हरेक मानिसले बुझ्नुपर्छ भन्ने कुरो चाहिँ परमेश्वरले के गर्नुभयो त महसुस गर्नुभयो। तर यो प्रेमको क्षमता हामीलाई दिनभन्दा अघि चाहिँ उहाँले हामीले के गर्नुभयो त, उहाँले चाहिँ स्वेच्छा पनि फ्री विल पनि हामीलाई दिनुभएको छ र परमेश्वरले हामीलाई एउटा प्रेम गर्ने प्राणी बनाउनु भएको छ। हामी हरेकले एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ र प्रेम के हो भनेर चाहिँ हामीले महसुस गर्नका निम्ति चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ त, हामीलाई स्वेच्छा दिनुभएको छ, ताकि हामीले प्रेम गर्ने कि नगर्ने त्यो चाहिँ हाम्रो व्यक्तिगत तर्फबाट चाहिँ हामीले छान्नुपर्छ। त्यो चाहिँ कसैको करकापमा हामीले एउटाले अर्कोलाई प्रेम गर्ने होइन, तर हरेक प्राणीले, हरेक मानिसले पवित्र परमेश्वरलाई प्रेम गर्दाखेरि, एउटाले अर्कोलाई प्रेम गर्दाखेरि त्यो चाहिँ व्यक्तिगत छनौटबाट हुनुपर्छ। किन भन्दाखेरि चाहिँ किनभने प्रेमले चाहिँ सधैँ नै के गरेको छ, छान्ने काम गर्छ है। प्रेमले जहिले पनि छान्ने काम गर्छ। अहिले यो संसारमा विभिन्न किसिमका गुडियाहरू निस्किएको छ है। त्यो गुडियाहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो सानो नानीहरूलाई फकाउनको निम्ति चाहिँ त्यहाँनिर चाहिँ आई लभ यु भनेर त्यहाँनिर प्रोग्रामिङ मिलाएको हुन्छ। यसकारण त्यो नानीहरूलाई यसरी फाल्ने बित्तिकै आई लभ यु भन्छ, त्यसलाई खोज्ने बित्तिकै आई लभ यु भन्छ। अनि नानीहरूलाई के गर्छ, मक्खै बनाउँछ एक गुडिया मसँग बोल्छ भन्ने कुराहरू, तर वास्तवमा त्यो गुडिया बोलेको होइन, त्यो भित्र चाहिँ एउटा प्रोग्राम हालेको हुन्छ है। अहिले चाहिँ एयरपोर्टहरूमा, रेलवे स्टेसनहरूमा पनि अहिले चाहिँ जोख्ने मेसिनहरू राखेको छ र त्यहाँनिर कोइन हाल्ने बित्तिकै त्यहाँनिर चाहिँ के गर्छ त, त्यसले चाहिँ तपाईँ त्यहाँ चढ्नु भन्छ र त्यहाँ त्यसले चाहिँ के तपाईँ कति केजीको हुनुहुन्छ, तपाईँको हाइट कति छ भन्ने कुरो त्यसले चाहिँ स्पष्ट रूपले त्यसले भनिदिन्छ है। तपाईँको हाइट यति छ र तपाईँको ओजन यति छ। यसकारण त्यस्तै क्रममा चाहिँ एकजना मान्छे चाहिँ चढ्छ, एकदमै मोटो मान्छे चढेछ है। र मोटो मान्छे चढिसकेपछि के भयो त भन्दाखेरि चाहिँ त्यो मेसिनले धानेन रहेछ। त्यो मेसिनले नधानिसकेपछि चाहिँ त्यो मेसिन बोल्न थाल्यो, तपाईँ एकैचोटि नचढ्नुहोस्, तपाईँहरू एकैचोटि नचढ्नुहोस् भनेर बोल्न थालेछ। त्यसलाई थाहा छैन कि त्यहाँ चाहिँ एकजना मात्रै चढेको छ भन्ने कुराहरू है, किनभने त्यसको ओजन 140 केजीको मात्रै थियो। यहाँ मान्छे कति चढ्यो, 150 केजीको एकैजना मान्छे चढिसकेपछि चाहिँ मेसिनले के गरेछ, तपाईँहरू एकैचोटि नचढ्नुहोस् भने त्यो के हो, प्रोग्रामिङ गरेको कारणले गर्दाखेरि त्यसलाई थाहा हुँदैन। तर मानिसलाई चाहिँ पवित्र परमेश्वरले स्वेच्छा दिनुभएको छ। यसकारण यो स्वेच्छाबाट चाहिँ मैले प्रेम गर्नुपर्छ कि पर्दैन भन्ने कुरो चाहिँ आफूले छान्नु पाउनुपर्छ। यसकारण परमेश्वरले मानिसलाई यो स्वेच्छा दिनुभएको कारणले गर्दाखेरि मानिसले यो फ्री विललाई अथवा यो स्वेच्छालाई चाहिँ दुरुपयोग गरेर परमेश्वरलाई इन्कार गरेर उहाँबाट टाढा भएका छन् र त्यही भएर यो संसारमा दुई किसिमको दुष्टताको परिचय भएको छ। मानिसले आफ्नो स्वेच्छामा पवित्र परमेश्वरलाई इन्कार गरेको कारणले गर्दाखेरि यो पृथ्वीमा दुई किसिमको दुष्टताको परिचय भएको छ। एउटा चाहिँ नैतिक दुष्टता हो र एउटा चाहिँ प्राकृतिक दुष्टता हो हैन। एउटा चाहिँ के हो, मोरल इभिल भन्छ र अर्को चाहिँ यो चाहिँ के हो भन्दा चाहिँ नेचुरल इभिल। यो नैतिक दुष्टता भनेको के हो भन्दाखेरि यो चाहिँ व्यभिचार हो, दुःख कष्ट हो र अरू के हो भन्दाखेरि दुर्घटना हो। जति पनि दुर्घटनाहरू घटेको हुन्छ हैन। यसकारण यो चाहिँ मानिसले आफ्नो व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि, आफ्नो व्यक्तिगत घमण्डको कारणले गर्दाखेरि, आफ्नो व्यक्तिगत बेवास्ता गरेको कारणले गर्दाखेरि, घृणा गरेको कारणले गर्दाखेरि, दुरुपयोग जस्ता कुराहरूलाई छानेको कारणले गर्दाखेरि है यो सबै पृथ्वीमा चाहिँ के भएको छ त, दुःख कष्टहरू आउने गर्छ।
समस्याहरू आउने गरेको छ। किनभने सबैले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्नको निम्ति चुकेको छ। मानिसले पवित्र परमेश्वरको विरोधमा पाप गरेको कारणले गर्दाखेरि तिनीहरूको आफ्नो व्यक्तिगत स्वेच्छाले पवित्र परमेश्वरलाई इन्कार गरेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले के गरेको छ त, यो पृथ्वीमा चाहिँ दुःख कष्टहरू सङ्कष्टहरू चाहिँ तिनीहरूले निम्ताएको छ। यो संसारमा धेरै जस्तो दुःख कष्ट यो चाहिँ मानिसको पापले गर्दा नै हुन आएको हो। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। संसारमा हामीले जति पनि यो महामारीहरू भन्छौँ, विभिन्न किसिमको दुःख कष्टहरू भन्छौँ, यो सब दुःख कष्ट चाहिँ मानिसको व्यक्तिगत छनौटबाट आएको हो र यिनीहरूले पवित्र परमेश्वरलाई इन्कार गरेको कारणले पनि। किनभने पवित्र परमेश्वरले दुःख कष्टलाई सृष्टि गर्नुभएको होइन। दोस्रो किसिमको दुष्टता चाहिँ के हो भन्दाखेरि प्राकृतिक दुष्टता हो। प्राकृतिक दुष्टता भने के हो भन्दा अहिले हामीले विभिन्न है जङ्गलहरूमा डडेलहरू लागेको हामी सुन्छौँ होइन, आगलागीहरू हामी सुन्छौँ, भूकम्पहरू आएको हामी सुन्छौँ, सुनामीहरू आएको हामी सुन्छौँ, हामीले देखि पनि रहेको छौँ, जसले मानिसलाई दुःख कष्ट थप्ने काम गर्छ। र यी सबै संसारमा पापको परिणाम हो। जति पनि यो संसारमा यो सबै किसिमका घटनाहरू घटेछ, प्राकृतिक घटनाहरू र नैतिक घटनाहरू है, दुष्ट जति पनि कुराहरू छ, यो सब थोक चाहिँ यो पापबाट हुन आएको। किनभने मानिसले पाप गरेपछि पृथ्वीमा काँडाहरू उम्रेको छ, सिउँडीहरू उम्रेको छ भन्ने कुरो चाहिँ उत्पत्तिमा हामीलाई स्पष्ट रूपले बताएको छ। रोमी 8:22 पनि हामीलाई त्यही कुरो बताएको छ। पापको कारणले गर्दाखेरि सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको अर्थनाद गरिरहेको छ। यो सारा सृष्टि यति साह्रो खुम्चेर बसिरहेको छ पापको कारणले गर्दाखेरि। यिनीहरूले त्यो उद्धारको दिनलाई हेरिरहेको छ, मुक्तिको दिनलाई हेरिरहेको छ, किनभने यिनीहरूले पनि एकदमै ठुलो वेदना भोगिरहेको छ। यसकारण मानिसको आफ्नै स्वेच्छाले गर्दा आज हामी यी सबै किसिमको दर्दनाक पापको विभिन्न रूपहरू देखिरहेका छौँ। यो पृथ्वीमा जति पनि हामीले महामारीहरू देखिरहेका छौँ, यो पृथ्वीमा हामीले विभिन्न किसिमको दुःख कष्टहरू देखिरहेका छौँ है, भूकम्पहरू देखेका छौँ, अनिकालहरू देखिरहेका छौँ है, भूकपहरू देखिरहेका छौँ, हत्याहरू देखिरहेका छौँ, लडाइँ झगडाहरू देखिरहेका छौँ। यो सब के हो त, पापको विभिन्न रूपहरू हामी देखिरहेका छौँ। तर मानिसहरूले अझै पनि परमेश्वरले दोष्याउने काम गर्छ है, यो परमेश्वरबाट नै हुन आएको भन्ने कुराहरू। जस्तै उदाहरणको लागि आजभन्दा धेरै वर्ष अगाडि अफ्रिकामा पानी परेको थिएन, धेरै वर्षसम्म त्यहाँनिर पानी परेन र पानी नपरेको कारणले त्यहाँनिर धेरै मानिसहरूको मृत्यु भएको थियो। र एकजना स्त्रीले, अफ्रिकन स्त्रीले आफ्नो सानो भर्खर जन्मेको बालक चाहिँ स्वर्गबाट यसरी देखाएर चाहिँ तपाईँ कहाँ हुनुहुन्छ भनेर उसले प्रश्न गरेको त्यो चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ यो चाहिँ म्यागजिनको फ्रन्ट पेजमा चाहिँ एउटा ठुलो एउटा समाचारको रूपमा आएको थियो। वेयर आर यु ओ गड भनेर चाहिँ आफ्नो मरेको बच्चालाई चाहिँ स्वर्गबाट यसरी देखाएर चाहिँ तपाईँ कहाँ हुनुहुन्छ भनेर चाहिँ यो चाहिँ तपाईँ कहाँ हुनुहुन्छ भने सोधिएको प्रश्नसहित म्यागजिनको चाहिँ फ्रन्ट पेजमा आएको थियो। र यो तस्बिरले, यो जुन तस्बिर थियो र यो जुन प्रश्न सोधिएको थियो, यसले चाहिँ सारा संसारमा भएका मानिसहरूको विश्वासलाई हल्लाएको थियो र धेरै जस्तो विश्वासीहरू पनि यति बेला चाहिँ पतन भएको छ। अयुबले 6:4 त्यही लेखेछ, सर्वशक्तिमानको काँड ममाथि गाडिएको छ अनि तिनमा विष मेरो र तिनका विष मेरो आत्माले पिउँदछ, परमेश्वरको त्रास मेरो विरोधमा खडा छन्। यानि अयुबले त्यही कुरो सोचेको छ कि यो चाहिँ यो जुन दुःख कष्ट आएको छ यो चाहिँ मेरो कारणले आएको होइन, यो चाहिँ परमेश्वरको कारणले आएको हो भन्ने कुरो चाहिँ अयुबले पनि परमेश्वरलाई नै दोष्याउने काम गरेको छ। तर पत्रुसले हामीलाई स्पष्ट रूपले बताएको छ है, सचेत रहो, पहिलो पत्रुस 5:8 सचेत रहो र जागा रहो, तिमीहरूका शत्रु शैतान कसलाई भेटाऊ र खाइहालु भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ। त्यसकारण हामीले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि, हाम्रो आफ्नो स्वेच्छाले पवित्र परमेश्वरलाई इन्कार गरेको कारणले गर्दाखेरि, हामीले जानी जानी हामी आफैलाई दुष्ट शैतानको अधीनमा हामी आफैलाई ल्याएको कारणले गर्दाखेरि दुष्ट शैतानले चाहिँ के गरिरहेछ त, कसलाई भेटाउँ र खाइहालु भनेर चाहिँ त्यसले चाहिँ के गरिरहेछ त, खोजिरहेको छ, गर्जने सिंह चाहिँ हिँडिरहेको छ। यसकारण चाहिँ जति पनि दुःख कष्टहरू आउँछ है, यो सब दुःख कष्टको उत्तरदायित्व चाहिँ परमेश्वर हुनुहुन्न। हामीले कहिले पनि दुःख कष्ट आउँदा चाहिँ परमेश्वरलाई दोष लगाउनुहुन्न। यो चाहिँ मानिसको आफ्नै स्वेच्छाले गर्दाखेरि र मानिसहरूले पवित्र परमेश्वरलाई इन्कार गरेको कारणले गर्दाखेरि, मानिसले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि यो पृथ्वीमा देखा पर्ने हरेक दुःख कष्टहरू चाहिँ त्यो पापको विभिन्न रूपहरू हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। परमेश्वरले अन्याय काम गर्नुहुन्न। गड डज नट एक्ट अनजस्टली।
त्यो कुरो चाहिँ हामीले एकदम बुझ्नुपर्छ है। अयुब 8:3 यसरी लेखेको छ, के परमेश्वरले न्यायलाई भ्रष्ट पार्नुहुन्छ? के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ? अयुब 34:12 त्यही लेख्छ, साँचो कुरा त यो हो कि परमेश्वरले कहिले खराबी गर्नुहुन्न, सर्वशक्तिमानले न्याय बिगार्नुहुन्न है। परमेश्वरले कहिले पनि खराब काम गर्नुहुन्न है, र परमेश्वरले कहिले पनि न्यायलाई बिगार्नुहुन्न। उत्पत्ति 18:25 पनि त्यही कुरो त्यही बताएको छ। अब्राहमले परमेश्वरलाई सोधिरहेको छ, परमेश्वरले सदोम र गोमरालाई नाश गर्नको निम्ति तलवार ल्याउनु भएको थियो, तर अब्राहमले प्रश्न गरेको छ, दुष्टको साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कहिले पनि नहोस्, धर्मीको दशा पनि दुष्ट जस्तै हुन त तपाईँबाट पर रहोस्, सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र त्यही कुरो बताएको छ। हेर्नुहोस् है, तपाईँले सदोम र गोमरालाई नष्ट गर्न खोजिराख्नु भएको छ, तर त्यहाँ पनि केही न केही धर्मी मानिसहरू छ। के त्यो धर्मी मानिसहरू थोरै धर्मी मानिसहरू भए तापनि 50 जना 40 जना 30 जना 20 जना 10 जना धर्मी मान्छे भए तापनि के तपाईँले त्यसलाई नष्ट गर्नुहुन्छ भन्दा पनि परमेश्वरले भन्नु, म नष्ट गर्दिनँ। यदि त्यहाँ 10 जना भए तापनि म त्यसलाई नष्ट गर्ने छैन। यहाँनिर अब्राहमले एकदम स्पष्ट बताएको छ, दुष्टको साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कहिले नहोस् है। रोमी 3:4-6 यसले लेखेको छ, परमेश्वर सत्य हुनुहुन्छ र हरेक मानिस झुटा छ, किनकि यसो लेखिएको छ, तपाईँ आफ्नो वचनमा ठिक ठहरिनुहुन्छ र इन्साफ हुँदा तपाईँ विजयी हुनुहुन्छ। यसकारण परमेश्वरले कहिले पनि यो पृथ्वीमा दुःख कष्ट, मानिसलाई सताउने काम, मानिसलाई अप्ठ्यारो परिस्थिति ल्याउने काम है, मान्छेलाई निचार्ने काम परमेश्वरले कहिले पनि गर्नुहुन्न। परमेश्वर न्यायी हुनुहुन्छ, उहाँ ठिक हुनुहुन्छ। यसकारण अहिले जति पनि यो पृथ्वीमा महामारीहरू आइरहेको छ है, हामीले कहिले पनि यो चाहिँ परमेश्वरबाट आएको हो र परमेश्वरले यो संसारको मानिसलाई मार्न खोज्नु भएको हो भनेर चाहिँ हामीले कहिले पनि त्यसरी सोच्नुहुन्न। किनभने परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको छ, उहाँले आफ्नो एकमात्र पुत्र प्रभु यीशु ख्रीष्टलाई दिनुभएको छ। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर तिनीहरूले जीवन पाओस् भन्ने यो परमेश्वरको इच्छा हो। एकजना पनि मानिस आफ्नो दुष्टतामा मरेको परमेश्वर त्यसप्रति प्रसन्न हुनुहुन्न। परमेश्वरले हरेक मानिसले पश्चाताप गरेर उहाँबाट फर्किनु भनेर अझै पनि उहाँ चाहिँ पर्खिराख्नु भएको छ भन्ने कुरो चाहिँ पहिलो पत्रुस 3:8 हामीलाई अझै पनि त्यो कुरो सिकाएको छ। समटाइम्स द विकेड डु प्रोस्पर वेल द राइचस सफर है। कतिचोटि चाहिँ धर्मी मानिसहरू भन्दा चाहिँ दुष्ट मानिसहरूको एकदमै फलिफाप भइरहेको हुन्छ है। धर्मी मानिसको फलिफाप हुँदैन तर दुष्ट मानिसको चाहिँ एकदमै धेरै फलिफाप भइरहेको हुन्छ। अयुब 21:17 त्यही लेख्छ, तापनि दुष्टको बत्ती कतिपल्ट निभाइन्छ र कतिपल्ट तिनीहरूको नाश तिनीहरूमाथि नै आइपर्छ र तिनीहरू प्रश्न सोधिरहेको छ है। दुष्ट मानिसहरू के हुँदैन, बत्तीहरू निभाइँदैन भन्ने कुराहरू, दुष्ट मानिसहरूको नाश हतपत हुँदैन भन्ने कुरो बताएको छ। भजन सङ्ग्रह 73:3 र 12 पनि आसफले हामीले त्यही कुरो बताएको छ, किनकि दुष्टहरूको उन्नति देखेर म अहङ्कारी है, म ती अहङ्कारीहरूप्रति म डाहा गर्दछु भन्ने कुरो बताएको छ। र हेर दुष्टहरू यस्ता छन्, सधैँ निश्चिन्त छन् र तिनीहरू धन बढाउँछन्। यहाँनिर आसफले पनि बताएको छ, दुष्टहरूको फलिफाप भइरहेको छ है, तिनीहरूको उन्नतिमाथि उन्नति भइरहेको छ, तिनीहरू त नष्ट हुने कामै छैन है, कामै म देख्दिनँ भन्ने कुरो बताएको छ यहाँनिर। यसको इन सफरिङ गड साइलेन्स इज नट नेसेसरली हिज डिसएप्रुभल। यसमा हाम्रो दुःख कष्टमा परमेश्वर शान्त रहनुहुन्छ भन्ने कुरा चाहिँ, अथवा हाम्रो दुःख कष्टमा परमेश्वर शान्त रहनु भनेको चाहिँ उहाँले हामीलाई इन्कार गर्नु अथवा असहमति देखाउनु भनेको होइन। अहिले यो संसारमा यति धेरै महामारी भइरहेको छ, हजारौँ मानिसहरूको मृत्यु भइरहेको छ, हजारौँ मानिसहरू चाहिँ जीवन र मृत्युको लागि सङ्घर्ष गरिरहेको छ र हरेक मानिसहरूले आफ्नो आफ्नो देवतालाई पुकारिरहेको छ, हरेकले परमेश्वरलाई पुकारिरहेको छ, तपाईँ कहाँ हुनुहुन्छ, मेरो उद्धार गरिदिनुहोस्, मलाई बचाउनुहोस्, मेरो बच्चालाई बचाउनुहोस्, मेरो आमालाई बचाउनुहोस्, मेरो बुवालाई बचाउनुहोस्, मेरो छोरालाई बचाउनुहोस्, मेरो छोरीलाई बचाउनुहोस्, मेरो श्रीमतीलाई बचाउनुहोस्, मेरो श्रीमानलाई बचाउनुहोस् भनेर हरेक मान्छेले प्रार्थना गरिरहेको छ, तर प्रार्थनाको उत्तर आएको छैन। यसका मतलब
परमेश्वरले उत्तर दिनु भएन र परमेश्वरले चुपचापसँग बसिराख्नु भएको छ भनेको मतलब चाहिँ उहाँले हामीलाई चाहिँ बिर्सिनु भएको छ भन्नु खोजेको होइन है। इन सफरिङ गड साइलेन्स इजन्ट नेसेसरीली हिज डिसएप्रुभल है त। यसका चाहिँ हाम्रो दुःख कष्टमा परमेश्वर चाहिँ चुपचाप रहनु भनेको चाहिँ उहाँले हामीलाई इन्कार गर्नुभएको हो भन्नु खोजेको होइन। अयुब 30 को 20 पदमा त्यही लेखेछ, हे परमेश्वर सहायताको लागि मैले तपाईँलाई पुकारा गरेँ तर तपाईँले मलाई जवाब दिनु भएन। मेरो मामिला पेश गर्नलाई म खडा हुन्छु तर तपाईँ वास्तै गर्नुहुन्न। भजन सङ्ग्रह 22 को 2 पदमा त्यही लेखेछ, हे परमेश्वर दिनको समयमा म तपाईँलाई पुकार्छु तर तपाईँ उत्तरै दिनुहुन्न। राति पनि म शान्त बस्दिनँ। यसकारण मान्छेले प्रार्थना गरिरहेको छ निरन्तर रूपले परमेश्वरलाई, प्रभु बचाउनुहोस्, यो कोभिडलाई हटाउनुहोस् भनेर प्रार्थना गरिरहेको छ। धेरै क्रिस्चियनहरूले यो कोभिडलाई हटाउनुहोस् भनेर प्रार्थना गरिरहेको छ है। र हामीले परमेश्वरले सुन्नु भएको छ जस्तो लाग्दैन। परमेश्वर चुपचाप बसिराख्नु भएको छ भनेको मतलब चाहिँ है उहाँले चाहिँ कार्यान्वयन गर्नुभएको छैन भन्नु खोजेको होइन। मत्तीको सुसमाचार 27 अध्यायको 46 पदमा जब प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्दै हुनुहुन्थ्यो, सारा मानव जातिको पाप ख्रीष्ट यीशुमा पवित्र परमेश्वरले त्यसलाई पुरै रूपले खारेज गर्दै हुनुहुन्थ्यो। त्यति बेला प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, हे मेरो पिता तपाईँले मलाई किन त्याग्नुभयो। परमेश्वरले वास्तवमा प्रभु यीशु ख्रीष्टलाई त्याग्नु भएको थिएन, तर पवित्र परमेश्वरले मानव जातिको भलाइको निम्ति, मानव जातिको उन्नतिको निम्ति, मानव जातिको फलिफापको निम्ति, मानव जातिको भविष्यको निम्ति उहाँले सारा पापको कार्यान्वयन अथवा त्यसको सम्पूर्ण काम चाहिँ उहाँले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टमा उहाँले के गर्दै हुनुहुन्थ्यो, पुरा गर्दै हुनुहुन्थ्यो। तर प्रभु यीशु ख्रीष्टले त्यही प्रार्थना गर्नु, हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो। यसकारण चाहिँ अहिले हामी आतिनु हुँदैन। परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएको छैन। परमेश्वरले कोभिडलाई हटाउनु भएको छैन। पहिलो कोभिड गयो, अब दोस्रो लहर आएको छ, अब तेस्रो पनि आउन सक्छ। आउँदैन भन्नु खोजेको होइन, योभन्दा पनि डरलाग्दो आउन सक्छ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएको छैन भन्नु खोजेको होइन, परमेश्वरले हाम्रो प्रार्थना निश्चय पनि सुन्नुहुन्छ। तर उहाँले जे गर्दै हुनुहुन्छ उहाँले हाम्रो भलाइको निम्ति गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सारा मानव जातिको भलाइको निम्ति उहाँले क्रुसमा त्यो काम गर्दै हुनुहुन्थ्यो र प्रभुले प्रार्थना गर्नुभयो, हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो भन्ने कुरा। गड डज नट एन्सर टु म्यान। कतिचोटि परमेश्वरले मानिसलाई उत्तर दिनुहुन्न, त्यो कुरा हामीले एकदम याद गर्नुपर्छ है। हामी कतिचोटि प्रार्थना गर्छौँ तर धेरैचोटि परमेश्वरले मानिसलाई उत्तर दिनुहुन्न। अयुब 33 अध्यायको 13 पदमा त्यही लेखेछ, परमेश्वरले मानिसको उजुरको जवाब दिनुहुन्न भनेर तपाईँ किन परमेश्वरमाथि दोष लगाउनुहुन्छ। परमेश्वरले है 33 अध्याय 13 पद त्यही लेखेछ, परमेश्वरले मानिसको उजुरको जवाब दिनुहुन्न भनेर तपाईँ किन परमेश्वरमाथि दोष लगाउनुहुन्छ। यशाया 46 अध्यायको 10 पद त्यही लेखेछ, आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहरिनेछ र मैले चाहेको सबै पुरा हुनेछ। यसकारण पवित्र परमेश्वरलाई सम्पूर्ण कुराको ज्ञान चाहिँ पृथ्वीमा के भइरहेको छ भन्ने कुरा है। हामी अतालिनु पर्दैन। हामीले प्रार्थनाको उत्तर पाएन भनेर हामी अतालिनु हुँदैन। कति प्रार्थना गर्दा नि किन परमेश्वरले कोभिडलाई हटाउनु भएन, हामी अतालिनु पर्दैन। परमेश्वरलाई सबै कुराको ज्ञान छ, आदिदेखि अनन्तसम्म, फ्रम द बिगिनिङ टु द इटर्निटी भनेको छ। प्राचीन समयदेखि, फ्रम द एन्सियन्ट टाइम्स, अब हुन आउनेसम्म, जे जति अब हुन आउने छ त्यो सबै कुराको जानकारी पवित्र परमेश्वरलाई थाहा छ। र उहाँको उद्देश्य के हो म भन्दछु, मेरो अभिप्राय ठहर्नेछ, उहाँको उद्देश्य पुरा हुनेछ र मैले चाहेको सबै कुरा हुनेछ। यसकारण पवित्र परमेश्वरको उद्देश्य पुरा हुनेछ। यसकारण यो पृथ्वीमा जे जति भइरहेको छ हरेक कुरो परमेश्वरलाई थाहा छ। परमेश्वर त्यसप्रति अनभिज्ञ हुनुहुन्न। यसकारण हामीले प्रार्थना गर्दा पनि हामीले उत्तर पाएन भनेर परमेश्वरलाई दोषी काम हामीले गर्नु हुँदैन। किन तपाईँले मेरो प्रार्थनाको उत्तर दिनु भएन भने हामीले कहिले पनि परमेश्वरलाई दोषी काम गर्नुहुन्न। अयुब 33 अध्यायको 13 पदमा त्यही लेखेछ, परमेश्वरले मानिसको उजुरको जवाब दिनुहुन्न भनेर तपाईँ किन परमेश्वरमाथि दोष लगाउनुहुन्छ। अर्को कुरा, सफरिङ डज नट जस्टिफाई सिन। दुःख कष्टले पापको प्रायश्चित हुँदैन अथवा पापको न्याय हुँदैन भन्नु खोजेको है त। यसकारण हामीले दुःख कष्ट भएका छौँ, अब परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, हामीले दुःख भोग्यौँ भने होइन।
है। सफरिङ डज नट जस्टिफाई सिन। अयुब 36 अध्यायको 31 पदमा त्यही लेख्छ, दुष्ट कामतिर नफर्कनुहोस् जसलाई तपाईँको दुःखको सङ्कष्टमा रुचाउनुहुन्छ है, जसलाई तपाईँ दुःखको सट्टामा रुचाउनुहुन्छ। यसकारण चाहिँ हामी चाहिँ दुष्ट कामतिर चाहिँ फर्केर जानु हुँदैन, हामीले कहिले पनि दुष्ट काम गर्नु हुँदैन भने हिब्रू 11 अध्यायको 25 पदमा मोसाले पनि त्यही भनेको है। मोसाबाट त्यही लेख्छ, पापको क्षणिक सुख भोग्नुभन्दा त बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मोसाले चाहिँ केही उसले चाहिँ राजदरबारमा आफ्नो सुखमय जीवन बिताउनुको सट्टामा चाहिँ केही समय सुखको समय बिताउनुको सट्टामा उसले आफ्नै जातिहरूसँग उसले चाहिँ दुःख भोग्नको निम्ति उसले रोजेको छ। Regardless of how much suffering we endure, God is always be praised. है त? यसले जतिसुकै हामीले दुःख कष्ट भोगौँ, अन्तमा गएर पवित्र परमेश्वरकै नै के हुनेछ त? महिमा हुनेछ। है त? हामीले जतिसुकै दुःख कष्ट भोग्नु पर्यो त भने परमेश्वरकै सधैँ महिमा हुनेछ। अयुब 1:21 पद त्यही लेख्छ। अयुबले के भने? उसले सबै कुरो गुमाए। उसले आफ्नो छोराछोरीहरू गुमाए, उसले आफ्नो भेडा बाख्राहरू गुमाए, है, उसको सारा सम्पत्ति उसले गुमाए, ऊ शून्य भयो। ही बिकेम जिरो। उसँग केही पनि थिएन। उसले के भनेको छ 1:21 पदमा है, के भन्छ, र भुइँमा घोप्टो परेर दण्डवत गरेर भने, म आफ्नो आमाको गर्भबाट नाङ्गे आएँ र म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले दिनुभयो, परमप्रभुको नाउँको धन्य होस्। है त? यसकारण चाहिँ सबै थोक परमेश्वरले दिनुभएको छ। हामीमा केही पनि छैन। मेरो घर, मेरो जग्गा, मेरो सम्पत्ति, मेरो परिवार सबै थोक परमेश्वरबाट आयो। यो वास्तविक कुरो चाहिँ है हामीले बुझ्नुपर्छ। यसकारण अहिले हाम्रो है व्यापारहरू ठप्प भएको छ, हाम्रो जागिरहरू ठप्प भएको छ, हामीले धेरै कुराहरूमा हामीले लसहरू भोगिराख्नु परेको छ है। हाम्रो कुनै पनि आम्दानी भएको छैन। हामीले कहिले पनि सोच्नु हुँदैन कि है यो चाहिँ मेरो आफ्नो मेहनतबाट, यो मेरो शक्तिबाट यी सबै कुराहरू नआएको भन्ने कुराहरू। हामीले जतिसुकै दुःख कष्ट भोगे तापनि हामीले अन्तमा पवित्र परमेश्वरको महिमा गर्नुपर्छ, किनभने हामी नाङ्गे आएका हौँ। अनि यो कुरो चाहिँ अयुबले बुझेको थियो, म नाङ्गे आएँ, म नाङ्गै फर्किनेछु। उहाँले दिनुभयो, उहाँले लानुभयो। यसको सारा महिमा, सारा आदर, सारा इज्जत उहाँलाई होस् भनेर चाहिँ उसले पवित्र परमेश्वरको आराधना गरेछ। अयुब 13:15 पद, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। म अझै पनि मेरो मामिला उहाँको सामुने पेश गर्नेछु। है, उहाँले मलाई जतिसुकै हिर्काओस्, उहाँले मलाई जतिसुकै मारोस्, है, उहाँले मलाई जतिसुकै तडपाओस्, तर मेरो आशा अझै पनि उहाँमा नै हुनेछ। है, मैले जतिसुकै यो पृथ्वीमा दुःख कष्ट भोगे तापनि मेरो आशा चाहिँ परमेश्वरबाट कहिले पनि हट्ने छैन। त्यो चाहिँ अयुबको दृढ विश्वास हो। है, उसको चोटले भरिएको छ। उसको श्रीमतीले गाली गरेको छ, उसको श्रीमतीले उसलाई भन्नु नभन्नु भनेको छ, उसको मित्रले भन्नु नभन्नु भनेको छ, तैँले यो गरिस् त्यो गरिस्, चाहिने नचाहिने आरोपहरू लगाएको छ, उसको सबै सम्पत्तिहरू नष्ट भएर गएको छ। तर उसले भनिरहेको छ, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा म कहिले पनि टुटाउने छैन। त्यो किसिमको पोजिटिभनेस चाहिँ अब हाम्रो यो महामारीको समयमा हुनुपर्छ। जतिसुकै हामीले दुःख कष्ट हामीले भोगिरहेका छौँ है, हाम्रो थुप्रै मित्रहरूले हामी दुःख कष्ट भोगिरहेको छ, हामी सबैले दुःख कष्टहरू भोगिन्छ, काहीँ न काहीँ हामीलाई चोट परिरहेको छ। तर हाम्रो आशा चाहिँ पवित्र परमेश्वरबाट कहिले पनि टुटाउनु हुँदैन। अयुब 35:10 पदमा यसले लेख्छ, तिनीहरू मध्येका कसैले पनि यसो भनेर सोध्दैनन्, मलाई बनाउनु हुने मेरो सृष्टिकर्ता कहाँ हुनुहुन्छ, जसले राति गीतहरू दिनुहुन्छ। है, अयुबले त्यही भनेछ, राति पनि उहाँले मेरो ओठमा गीतहरू हालिदिनुहुन्छ भन्ने कुरा बताएको छ। यो कहाँबाट आउँछ? यो परमेश्वरबाट आउँछ। है, राति पनि परमेश्वरले के गर्नुहुन्छ अरे, मेरो ओठहरूमा उहाँले गीतहरू हालिदिनुहुन्छ भन्ने कुरा बताएको छ। 40 अध्यायको 8 पदमा अयुबमा लेखेको छ, म धर्मी छु भन्ने कुरालाई के तँ अस्वीकार गर्न साहस गर्छस् र तँ आफै ठिक हुनलाई मलाई गलत सम्झन्छस्। है, परमेश्वर बोल्दै हुनुहुन्छ, म धर्मी छु भन्ने कुरालाई के तँ अस्वीकार गर्न साहस गर्छस् र तँ आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्। है, अयुबले आफूलाई म एकदमै ठिक छु भनेर उसले विभिन्न किसिमका मामिला चाहिँ पवित्र परमेश्वरको अगाडि राखेको, म ठिक छु, मैले गलत गरेको छैन, किन मलाई यस्तो आपत्ति आयो, किन मलाई विपद आयो, वाइ डु दि राइचस सफर, किन धर्मी मानिसै दुःख कष्ट भोग्छन् भन्ने यो संसारको एकदमै ठुलो प्रश्न हो। र अयुबको यो ठुलो प्रश्न थियो, मैले गल्ती नै गरेको छैन, मलाई कसरी चाहिँ है मलाई यो आपद विपद आयो भन्ने कुरा।
यसमा परमेश्वरले भन्दै हुनुहुन्छ, म धर्मी छु भन्ने कुरालाई के त अस्वीकार गर्न साहस गर्छस् र तँ आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? हेर, तँ आफैलाई ठिक पार्नलाई चाहिँ परमेश्वरले गलत नठान भनेर चाहिँ परमेश्वरले भन्नु हो। तैँले गल्ती गरेको छैनस् र पनि तेरो जीवनमा विपत्ति आयो, यसको मतलब यो होइन कि परमेश्वर चाहिँ गलत हुनुहुन्छ भन्ने कुरा। परमेश्वर कहिले पनि गलत हुनुहुन्न भन्ने कुरा हो। त्यही कारण पछि अयुबले के भन्छ, म आफ्नो मुख बन्द गर्नेछु, म बोल्ने छैन, म परमप्रभुलाई म बोल्ने छैन। अयुबले त्यही भनेको छ। अन्तिममा अब हामी के सिक्छौँ? अन्तिम कुराहरू चाहिँ अयुबको पुस्तक हजारौँ वर्ष अघि लेखेको भए तापनि आज पनि त्यसको महत्त्व र सन्दर्भ उत्तिकै छ। त्यो पुस्तक एकदमै सान्दर्भिक छ हाम्रो निम्ति। वाइ डु दि राइचियस सफर? किन धर्मी मानिसहरू चाहिँ दुःख कष्ट भोग्छन् भन्ने कुरा यो उत्तिकै सान्दर्भिक छ, किनकि आज पनि मानिसहरूले दुःख कष्ट भोगिरहेको छ। त्यति बेला पनि अयुबले दुःख कष्ट भोगेको थियो, उसले कुनै गल्ती नगरे तापनि उसले विभिन्न किसिमको दुःख कष्टहरू भोगेको थियो र अहिले पनि मानिसले दुःख कष्ट भोगिरहेको छ। र हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ यो दुःख कष्ट चाहिँ परमेश्वरबाट आएको होइन, यो चाहिँ पापको कारणले गर्दाखेरि चाहिँ यो पृथ्वीमा दुःख कष्टहरू आएको। यदि हामी परमेश्वरको वचनलाईमा भरोसासहित हामी हेर्छौँ भने उहाँको वचनमा जीवनको लागि थुप्रै उत्तरहरू हामी हेर्छौँ। यसकारण चाहिँ यस्तो सङ्कष्टको बेलामा, यस्तो महामारीको बेलामा हाम्रो ध्यान, हाम्रो विचार हामीले पवित्र परमेश्वरमाथि, परमेश्वरको वचनमाथि हामीले ध्यान दिनुपर्छ। किनभने पवित्र परमेश्वरको वचनमा चाहिँ जीवनका लागि सबै उत्तरहरू लेखिएको छ। परमेश्वरले आफ्नो भक्तजनहरूलाई बार लगाएर राख्नुहुन्छ। त्यो कुरो चाहिँ हामीले बिर्सिनु है। दुष्ट शैतानले नै पवित्र परमेश्वरलाई आरोप लगाएको छ, तपाईँले अयुबलाई र अयुबको घरलाई र त्यसको धन सम्पत्तिलाई तपाईँले बार लगाएर राख्नु भएको कारणले तपाईँले चाहिँ त्यसै तपाईँलाई पुजेको छ। परमेश्वरले आफ्नो मानिसहरूलाई आफ्नो आँखाको नानीलाई जस्तै गरिकन वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। यसकारण पवित्र परमेश्वरको छोराछोरीले दुःख कष्ट भोग्यो भन्दामै हामी आत्तिनु पर्दैन। हामी परमेश्वरलाई विश्वास गर्ने मानिसहरू, हामीले दुःख कष्ट भोग्यो भन्दामै हामी आत्तिनु पर्दैन। परमेश्वरले हाम्रो भलाइको निम्ति, हाम्रो उन्नतिको निम्ति, हाम्रो फाइदाको निम्ति उहाँले के गर्दै हुनुहुन्छ त? यी सबै कामहरू गरिराख्नु भएको छ। परमेश्वर सबै कुराको जानकारी छ है त। यसले यो पृथ्वीमा चाहिँ हजारौँ मानिसहरूको मृत्यु भइरहेको छ। यसको मतलब परमेश्वर चुपचापसँगले सहारा बस्नु भएको छ भन्नु खोजेको होइन। परमेश्वर सबै कुरा देखिराख्नु भएको छ। अनि यो सब थोक चाहिँ मानिस आफैले निम्ताएको कुरा हो। पाप चाहिँ मानिसले निम्ताएको। जब परमेश्वरले मानिसलाई स्वेच्छा दिनुभयो, परमेश्वरले मानिसलाई रोबोट बनाउनु भएन। जबरजस्ती परमेश्वरको आराधना गर्नुपर्छ भनेर परमेश्वरले जबरजस्ती मानिसलाई रोबोट बनाउनु भएन। उहाँले त्यो चाहिँ गुडियालाई आई लभ यु भनेको जस्तै मिसिनमा है, मिसिनहरूमा त्यो राखेको जस्तै, कम्प्युटरमा सेट गरेको जस्तै त्यो कुरा उहाँले मान्छेमा त्यो राख्नु भएन। मान्छेलाई पवित्र परमेश्वरले स्वेच्छा दिनुभयो ताकि मानिसले छान्नु पर्यो मैले कसलाई पुज्नुपर्छ भन्ने कुरा। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको छ, मैले आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्ट दिनुभएको छ। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्। यसकारण परमेश्वरले आफ्नो भक्तजनलाई के गर्नुभएको छ त? आफ्नो आँखाको नानीलाई जस्तै गरिकन बार लगाएर उहाँले राख्नुहुन्छ है त। हुन्छ, पवित्र परमेश्वरले आजको यस पवित्र वचनमा आशिष देखाउन आउनुहोस्। हामी सबैजना हामी एकछिन प्रभुको हातमा हामी आफूलाई समर्पण गरौँ।